हाई एभ्रिवान। आज मैले टिप्स एन्ड ट्रिक्स सिरिज अन्तर्गत अर्को एउटा भिडियो लिएर आएको छु। यो चाहिँ ट्रान्सफर्मेसन एन्ड ट्रान्सफर्मेसन म्याट्रिक्स अन्तर्गत छ। सबै ट्रान्सफर्मेसन र ट्रान्सफर्मेसन म्याट्रिक्ससँग जान्नुपर्ने कुरा मैले एउटै भिडियोमा लिएर आएको छु र लास्टमा मैले चाहिँ ट्रान्सफर्मेसन बाइ म्याट्रिक्स मेथडको एउटा इम्पोर्टेन्ट टिप्स पनि राखेको छु। कृपया ध्यान दिएर हेर्नुहोला। सो पहिला के छ त रिफ्लेक्सन अन एक्स एक्सिस। रिफ्लेक्सन अन एक्स एक्सिस भयो भने यसमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला सपोज हाम्रो पोइन्ट पी एक्स वाई छ भने यसको एक्स एक्सिस यानी कि वाई इक्वल टू 0 मा रिफ्लेक्सन गर्यो भने तपाईले कसरी याद गर्न सक्नुहुन्छ त यसको इमेज जुन एक्सिस हो त्यसको अपोजिट कोअर्डिनेटमा चेन्ज आउँछ भन्नाले एक्स एक्सिस छ भने यसको y कोअर्डिनेटमा माइनस साइन हुन्छ अथवा जुन इक्वेसन छ y इक्वल टु 0 छ भने y कन्स्टेन्ट छ भने y मा चेन्ज आउँछ। जुनै तरिकाले पढ्दा पनि भयो। म रिपिट गर्छु। जुन एक्सिस छ त्यसको अपोजिटमा चेन्ज आउँछ अथवा यसलाई इक्वेसनमा लेख्दाखेरि जुन कन्स्टेन्ट छ त्यसमा चेन्ज गर्ने। अब यसको ट्रान्सफर्मेसन म्याट्रिक्स भन्दाखेरि यसमा हामीले हेर्नु पर्यो इमेज अब्जेक्टको तुलनामा चेन्ज भएको छ कि छैन। xy नै छ। त्यस्तो छ भने हामीले पहिला के गर्नु पर्यो यसलाई नर्मल युनिट स्क्वायर म्याट्रिक्स लेख्ने अफ अर्डर 2/2। त्यसपछि माथिको लाइनले चाहिँ तपाईको अगाडिको कोअर्डिनेटको साइन दिन्छ, तलको लाइनले चाहिँ पछाडिको कोअर्डिनेटको साइन दिन्छ। त्यहाँ भएकोले गर्दा यहाँ माइनस यहाँ छ, त्यही भएर हामीले यहाँ -1 राख्ने। भनेपछि एक्स एक्सिसको रिफ्लेक्सन बुझाउने ट्रान्सफर्मेसन म्याट्रिक्स चाहिँ 1 0 0 -1। म अरु पनि गर्छु, तपाईले क्रमशः बुझ्नुहुन्छ। अब जाउँ रिफ्लेक्सन अन वाई एक्सिस। रिफ्लेक्सन अन वाई एक्सिस छ भने x, y छ भने यसको के हुन्छ त अब यो भनेको x = 0। सो p' के हुन्छ त त्यो भनेको चाहिँ हाम्रो y एक्सिस भएकोले गर्दा x कोअर्डिनेटमा साइन चेन्ज हुन्छ यानी कि माइनस हुन्छ, y उस्तै रहन्छ अथवा इक्वेसनमा हेर्ने हो भने जुन कन्स्टेन्ट छ त्यसमा चेन्ज यानी कि -x। फेरि यसमा पनि xy को xy नै रहेको छ भनेपछि हामीले ट्रान्सफर्मेसन म्याट्रिक्स लेख्नु पर्दा चाहिँ 1 0 0 1 लेख्दा भयो। यसमा केही फरक परेन। तर यसमा चाहिँ के छ अगाडिकोमा माइनस साइन भएकोले हामीले यहाँ माइनस राख्नु पर्यो। होपफुली तपाईले बुझिराख्नु भएको छ होला। फेरि अरु पनि गरौँ। अब हेरौँ रिफ्लेक्सन लाइन x = y। त्यसलाई अब जाँचमा झुक्याउनलाई हामीलाई y = x दिए पनि त्यही नै हो। यसलाई उता लगेर y - x = 0 भने पनि त्यही नै हुन जान्छ। अब यसमा चाहिँ p x y छ, y = x छ भने भाइ बहिनीहरु p' चाहिँ के हुन्छ यसको चाहिँ अदला बदली हुन्छ, पोजिसन इन्टरचेन्ज हुन्छ यानी कि y, x हुन्छ। अब यस्तो इन्टरचेन्ज हुँदाखेरि चाहिँ के याद गर्नुस् यसमा पनि ट्रान्सफर्मेसन म्याट्रिक्स युनिट म्याट्रिक्स हुन्छ तर मेन डायगोनल तपाईको लेफ्ट टु राइट हुन जान्छ भन्नाले यसको चाहिँ 0 1 1 र 0 हुन्छ। यति मात्रै सही छ है। त्यसैले अब जाउँ रिफ्लेक्सन अन लाइन y = -x। त्यसमा चाहिँ अब के हुन्छ त p xy छ भने हाम्रो y = -x छ। यसले y को -x भएपछि इन्टरचेन्ज त हुने नै भयो अनि माइनस पनि भएकोले गर्दा -y - x हुन्छ। सो यसको ट्रान्सफर्मेसन म्याट्रिक्स चाहिँ भाइ बहिनीहरु यसमा इन्टरचेन्ज भएकोले गर्दा पहिला 0 1 1 0 भन्नाले यतापट्टि हाम्रो राइट टु लेफ्टमा चाहिँ 1 1 राख्ने। दुवै माइनस भएकोले अगाडिको साइन माथिको लाइन दिन्छ माइनस, पछाडिको साइन तलको लाइन दिन्छ माइनस है। यति कुरा बुझ्नु भयो होला। अब अगाडि बढ्नु पर्दा रिफ्लेक्सन अन लाइन x = h यो भनेकै लाइन प्यारलल टु तपाईको y एक्सिस। यस्तो छ भने pxy x = h। यस्तो छ भने जुन कन्स्टेन्ट त्यसैमा चेन्ज यानी कि फेरि यसमा p' भनेको 2h - x, y x हुँदाखेरि x मै चेन्ज यानी कि p' 2h - x, y। यिनीहरुको चाहिँ हामीलाई म्याट्रिक्स ट्रान्सफर्मेसन चाहिदैन।
त्यसपछि जाउँ रिफ्लेक्सनल लाइन y इक्वल टु के। अब यसमा पनि pxy छ भने y इज इक्वल टु के मा रिफ्लेक्सन गर्दा यसमा कुन कन्स्ट्यान्ट छ त भाइ बहिनीहरु, y कन्स्ट्यान्ट छ, x मा नो चेन्ज, y मा चेन्ज आउँछ, यानी कि 2k - y। यसको पनि ट्रान्सफर्मेसन म्याट्रिक्स छैन। यति गरेपछि हामीले रिफ्लेक्सनमा चाहिने सबै फर्मुला र त्यसको करेस्पोन्डिङ ट्रान्सफर्मेसन म्याट्रिक्स थाहा भयो। अब जाउँ रोटेसनमा। अब रोटेसन कुरा गर्नु पर्दा रोटेसनमा चाहिँ अब pxy भन्ने हाम्रो अब्जेक्ट छ भने यसको अबाउट ओरिजिन हेर्नु पर्दा +90 अथवा -270 हैन, एन्टी क्लकवाइजमा 90 अथवा क्लकवाइजमा -270 एउटै हो। यसमा चाहिँ के याद गर्नुस् भन्दा 90 डिग्रीमा जहिले पनि साइन चेन्ज हुन्छ। यसमा चाहिँ सपोज फर्स्ट क्वाड्रेन्टमा छ भने तपाईको सेकेन्ड क्वाड्रेन्टमा जान्छ इमेज, त्यो हिसाबले यसमा चाहिँ इन्टरचेन्ज हुन्छ भनेपछि y को x हुने भयो। फर्स्ट क्वाड्रेन्टको चाहिँ सेकेन्ड क्वाड्रेन्टमा जाँदा अगाडिको x कोअर्डिनेट नेगेटिभ हुन्छ, सो -y, x है। 90 मा 270 जहिले चेन्ज हुन्छ र फर्स्टको सेकेन्ड क्वाड्रेन्टमा गएपछि के भयो -y, x। सो यसको करेस्पोन्डिङ म्याट्रिक्स कुरा गर्नु पर्दा इन्टरचेन्ज भएको छ, सो 0 1 1 0। त्यसपछि अगाडिकोमा साइन नेगेटिभ भएपछि यहाँ हामीले माइनस हाल्नु पर्यो। अब क्रमैसँग फेरि पनि नेगेटिभ क्वार्टर टर्नको कुरा गर्नु पर्दा अब pxy छ भने यसको चाहिँ के हुन्छ त तपाईको -90 डिग्री अथवा +270 डिग्री अबाउट ओरिजिन। यो भनेको क्लकवाइज 90 अथवा एन्टी क्लकवाइज तपाईको 270 डिग्री। यसलाई नेगेटिभ क्वार्टर टर्न पनि भन्छ। सो यसमा पनि इन्टरचेन्ज त हुने भयो भनेपछि y, x लेख्नु होला। अब फर्स्ट क्वाड्रेन्टमा छ भने अब यो चाहिँ -90 भएपछि के हुन्छ त फोर्थ क्वाड्रेन्टमा आउँछ, जहाँ x कोअर्डिनेट पोजिटिभ हुन्छ, y कोअर्डिनेट नेगेटिभ, सो y, -x। फेरि पनि यसको ट्रान्सफर्मेसन म्याट्रिक्स कुरा गर्नु पर्दा इन्टरचेन्ज भएकोले 0 1 1 0, अगाडिको पोजिटिभ तलको नेगेटिभ, सो यहाँ माइनस हाल्दिने है। अब हाफ टर्न भनेको हाम्रो ±180 डिग्री, दुवै भनेको एउटै हुन्छ भन्नाले क्लकवाइज भनेको -180 भए पनि एन्टी क्लकवाइज भनेको +180 भने एउटै ठाउँमा पुग्छ। सो ±180 डिग्री हुँदा यसमा चाहिँ के हुन्छ भाइ बहिनीहरु भन्दा यसमा चाहिँ कोअर्डिनेट चेन्ज हुँदैन, यसमा x र y नै रहन्छ, तर यसमा चाहिँ फर्स्ट क्वाड्रेन्टको चीज तपाईको थर्ड क्वाड्रेन्टमा जान्छ, सो तपाई के हुन्छ दुवै नेगेटिभ हुन्छ। इन्टरचेन्ज नभएपछि के गर्नु पर्यो 1 0 0 1 नै गर्नु पर्यो। अब यहाँ नेगेटिभ छ अगाडिपट्टि भनेपछि माथि नेगेटिभ राख्नु पर्यो, तल पनि नेगेटिभ छ, पछाडि पनि नेगेटिभ छ, सो तल पनि नेगेटिभ। कम्प्लिट टर्न भनेको चाहिँ हाम्रो के भन्दाखेरि इन्भ्यारिएन्ट ट्रान्सफर्मेसन भयो। भन्नुको मतलब कुनै पनि पोइन्टलाई तपाईले अबाउट ओरिजिन ±360 मा रोटेट गर्नुभयो भने त्यो इमेज र अब्जेक्ट एउटै पोइन्टमा पर्न जान्छ। यो भनेको चाहिँ हाम्रो युनिट म्याट्रिक्स मात्रै हुन्छ, यानी कि 1 0 0 1। यसमा साइन केही नै हुनेवाला छैन, सेम छ, त्यही भएर। अब हामीले सक्यौं रिफ्लेक्सन र रोटेसन। अब जाउँ इन्लार्जमेन्ट र ट्रान्सलेसन र मेन इम्पोर्टेन्ट कुरा लास्ट पार्ट जुन चाहिँ ट्रान्सफर्मेसन बाइ म्याट्रिक्स मेथड। अब यसो कुरा गर्नु पर्दा चाहिँ इन्लार्जमेन्ट को चाहिँ अबाउट ओरिजिन अथवा अबाउट अर्को सेन्टर h मा के दिन सक्छ। सपोज पहिला कुरा गरौँ इन्लार्जमेन्ट अबाउट ओरिजिन। अब यसमा छ भने इन्लार्जमेन्ट अबाउट ओरिजिन छ भने के हुन्छ त इन्लार्जमेन्ट अबाउट ओरिजिन र स्केल फ्याक्टर के मान्यो। यो पनि सजिलो छ भाइ बहिनीहरु। यसको चाहिँ इमेज xy छ भने मल्टिप्लाई मात्रै गर्ने स्केल फ्याक्टरले, यानी कि kx ky k ले x लाई पनि k ले y लाई पनि मल्टिप्लाई गर्ने। अब यसमा इन्टरचेन्ज त भएको छैन, तर k ले मल्टिप्लाई भएकोले गर्दा इन्टरचेन्ज नहुँदा 1 0 0 1 हुन्छ, यहाँ k ले मल्टिप्लाई भएको छ, सो k 0 0 k हुन जान्छ। अब कुरा गरौँ इन्लार्जमेन्ट अबाउट सेन्टर h मा के। अब जहिले पनि सेन्टर अफ इन्लार्जमेन्ट ओरिजिन नहुन सक्छ। अब त्यतिखेर के गर्ने त है, त्यतिखेर के गर्ने भन्दाखेरि
pxy छ इन्लार्जमेन्ट स्केल फ्याक्टर s, k भनौं, सरी सेन्टर अफ इन्लार्जमेन्ट s, k र अनि हाम्रो यसमा चाहिँ यसो गर्नु पर्यो है, हामीले सेन्टर अफ इन्लार्जमेन्ट हामी a, b गरौं, s, k गरे पनि मिल्दैन फेरि a, b र स्केल फ्याक्टर चाहिँ बरु k गर्नु पर्यो किनकि हाम्रो स्केल फ्याक्टर पनि के छ, त्यही कारणले गर्दा सेन्टर अफ इन्लार्जमेन्ट a, b लिनु पर्ने हुन्छ। यसमा गर्नु पर्दा यो p dash अब के हुन्छ, तपाईले के गर्न सक्नुहुन्छ, k गर्ने अनि अब x मा यो सेन्टर अफ इन्लार्जमेन्ट को -a गर्यो भने +a गर्दिने हैन, अनि फेरि k y मा यो b घटाइदिने प्लस b जोड्दिने। म फेरि एकचोटी भन्छु, xy छ सेन्टर अफ इन्लार्जमेन्ट ab र स्केल फ्याक्टर k छ भने के गर्ने, माथि गरे जस्तै kx र ky हुन्थ्यो, तर यहाँ चाहिँ अब ab भएकोले k ब्र्याकेट x - a भित्र -a गरे बाहिर प्लस, फेरि पनि नभए ky हुन्थ्यो नर्मली, यहाँ चाहिँ k y - b प्लस b हुन्छ। अब यसको केसमा चाहिँ ट्रान्सफर म्याट्रिक्स हुँदैन। अब हामी जाउँ ट्रान्सलेसनमा। ट्रान्सलेसन पनि एउटा इजी नै छ। अब हाम्रो यसमा के छ भन्दा pxy सपोज ट्रान्सलेसन भेक्टर चाहिँ हाम्रो ab छ भने p dash भयो भनेहरु सिम्पली एड गर्ने, यसमा त्यसमा चाहिँ मल्टिप्लेसमा एड भन्नाले x + a र y + b। अब यो ट्रान्सलेसनको चाहिँ ट्रान्सफर म्याट्रिक्स तपाईहरुको अर्डर के हुन्छ भयो भनेहरु, अब a र b यो हुन्छ भनेपछि दुईटा रो एउटा कोलम भनेपछि 2/1 अर्डरको म्याट्रिक्स छ भने त्यो जहिले पनि के बुझ्नु पर्यो, त्यसले चाहिँ ट्रान्सलेसन रिप्रेजेन्ट गर्छ भनेर कुरा बुझ्नु पर्यो। अब फाइनली जुन चाहिँ हाम्रो लङ क्वेशनमा आउँछ त्यसको लागि टिपको कुरा गर्नु पर्दा भेरी इम्पोर्टेन्ट टिप फर ट्रान्सफर्मेसन बाइ म्याट्रिक्स मेथड। यसमा चाहिँ म के सजेस्ट गर्छु भन्दा यो सजिलो तरिका I = म है, सम्झिनलाई I = म हैन, I भनेको म हो, त म भने मैले चाहिँ हैन। अब यसमा चाहिँ I भनेको हाम्रो इमेज म्याट्रिक्स = m भनेको चाहिँ ट्रान्सफर्मेसन म्याट्रिक्स र O भनेको चाहिँ हाम्रो अब्जेक्ट म्याट्रिक्स। सो जहिले पनि के गर्नु याद गर्नु भन्दाखेरि I भनेको म, इमेज म्याट्रिक्स = ट्रान्सफर्मेसन म्याट्रिक्स इन्टु अब्जेक्ट म्याट्रिक्स। यो गर्यो भने तपाईहरुको त्यो लङ क्वेशन इजिली गर्न सक्नुहुन्छ। अब त्यसैमा सोध्ने अब्जेक्ट अथवा इमेजको रूपमा जेनरल दिने युनिट स्क्वायर भन्छौं। युनिट स्क्वायरमा चाहिँ कन्फ्युज नहोला, युनिट म्याट्रिक्स होइन यो भनेको चाहिँ हाम्रो भनौं न जुन छ क्वाड्रेन्ट छ भने अब यो x, यो x dash, यो y, यो y dash यो ओरिजिन छ भने हाम्रो यो युनिट लियौं स्क्वायर भनेको यो यस्तो, यो चाहिँ है युनिट भ्यालु भएको स्क्वायर लियौं भने त्यतिखेर यसको कोअर्डिनेट चाहिँ के हुन्छ त भाइ बहिनी भन्दा यसलाई हामी एन्टी क्लकवाइज लिन्छौं। अब 0 भन्यौ, सबैले a भनौं, यसलाई b भनौं, यसलाई c भन्यो भने 0 को कोअर्डिनेट के त 0,0, a को कोअर्डिनेट 1,0, b को कोअर्डिनेट 1,1 र c को कोअर्डिनेट चाहिँ हाम्रो फेरि 0,1। त्यो हिसाबले युनिट स्क्वायर लेख्नु पर्दा हामीले यही एन्टी क्लकवाइज डाइरेक्सनमा 0 0 1 0 1 1 र 0 1 यो आफैले लेख्नु पर्ने हुन्छ। क्वेशनमा चाहिँ युनिट स्क्वायर मात्रै भनेर ल्याङ्ग्वेजमा दिन सक्छ। आशा गर्दछु कि यो टिप्स एन्ड ट्रिक्सले तपाईलाई यो ट्रान्सफर्मेसन र ट्रान्सफर्मेसन म्याट्रिक्स अन्तर्गत सबै खालको क्वेशन गर्न सक्नुहुन्छ। केही कन्फ्युजन भयो भने कृपया कमेन्टमा गरेर फेरि सोध्न सक्नुहुन्छ। थ्यांक यू।